समुदाय माझबाट उदाएको जनताको राजनीतिक दल नेकपा एमाले सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूको घर आँगनमा यहाँहरूको आशीर्वाद माग्न आएको छ। आगामी 5 वर्षभित्र सबै गाउँ नगरलाई समग्र विकास, सुशासन, सामाजिक न्याय सहितको समतामूलक एवं समृद्ध युगमा प्रवेश गराउने प्रतिज्ञाका साथ एमाले आम मतदाताहरू समक्ष प्रस्तुत भएको छ। आर्थिक विकासका क्षेत्रमा, आधुनिक भौतिक पूर्वाधार विकास निर्माणका क्षेत्रमा, ग्रामीण तथा शहरी पूर्वाधार विकासका क्षेत्रमा र शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाइका क्षेत्रमा मात्र होइन, रोजगारी, सामाजिक सुरक्षा, संरक्षण तथा रूपान्तरण लगायतका क्षेत्रहरूमा समेत मानव जातिले सयौं वर्ष लगाएर हासिल गरेका उपलब्धिहरू नेपालमा 1 दशकभित्रै हासिल गर्ने अठोट नेकपा एमाले लिएको छ। यो राष्ट्रिय अठोट पुरा गरी छाड्नका लागि विजन, नीति र कार्यक्रम सहितको विस्तृत घोषणापत्र यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। हाम्रा गाउँनगरमा शताब्दीौँदेखि व्याप्त बेरोजगारी, गरिबी, विपन्नता, अभाव, कुप्रथा, कुसंस्कार, असमानता र कमजोर मनोबलको अन्त्य गर्ने सङ्कल्प नेकपा एमालेले लिएको छ। नेकपा एमाले विकास, सुशासन र मानव सुखका दृष्टिले नेपाललाई विश्वकै सर्वश्रेष्ठ देश बनाउन चाहन्छ। हामीले देश र जनताको निरन्तर सेवालाई आफ्नो प्रमुख कर्तव्य ठान्दछौँ। हाम्रा लागि नेपाल, नेपाली जनता र नेपालको अत्याधुनिक विकासभन्दा माथि केही छैन। एमाले यही आदर्शमा समर्पित थियो, छ र हुनेछ। त्यसैले हाम्रो मूल ध्येय समृद्ध नेपाल, सुखी नेपाली हो। यो राष्ट्रिय ध्येयलाई साकार पार्नका निमित्त अवलम्बन गर्नुपर्ने नीति तथा कार्यक्रमहरूका बारेमा मैले विभिन्न अवसरहरूमा यहाँहरू समक्ष आफ्ना धारणाहरू राख्दै आएको छु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, राष्ट्रिय गन्तव्य तय गरेर सङ्कल्पका साथ अघि बढेमा मात्रै त्यसलाई साकार पार्न सकिन्छ। त्यसका लागि भिजन र त्यो भिजन बोक्ने व्यापक, सुदृढ, अनुशासित र गतिशील सङ्गठन चाहिन्छ। त्यस्तो सङ्गठनले मात्र गन्तव्य साकार पार्नका लागि सुरु भएको यात्रामा आउन सक्ने चुनौतीको डटेर सामना गर्न सक्दछ। राष्ट्रिय सङ्कल्पको कार्यान्वयन गर्न र कार्यान्वयनलाई निरन्तरता दिन देशमा एउटा भिजनरी र कृत सङ्कल्पित राष्ट्रिय शक्ति आवश्यक पर्दछ। त्यस्तो राष्ट्रिय शक्ति र त्यस रूपमा तीव्र गति एवं उत्साहका साथ विकास गर्न सक्ने राजनीतिक दल नेकपा एमाले बाहेक अरू कुनै देखिँदैन। एमालेमा मात्रै राष्ट्रिय आँट, सङ्कल्प र आत्मविश्वास छ। हामी आम नेपाली जनतालाई यस उद्देश्यका लागि गोलबन्द बनाउन सक्छौँ। राष्ट्रिय परिवर्तन र रूपान्तरणको महाअभियानमा विश्वासका साथ अघि बढाउन सक्छौँ। राष्ट्रिय हितहरूको पक्ष पोषण गर्न, तिनको दृढ प्रतिरक्षा गर्न र गुमेका चिजहरू पुनः प्राप्त गर्न सक्ने सामर्थ्यवान, भरपर्दो र जिम्मेवार राष्ट्रिय शक्ति एमाले नै हो। हामी नेपाललाई राष्ट्रिय स्वाभिमान सहितको दरिलो एवं गर्विलो राष्ट्र बनाउन चाहन्छौँ। त्यो एमाले बिना सम्भव छैन। कुनै दल विशेषलाई पराजित गर्नु एमालेका लागि प्राथमिक चासोको विषय होइन। हाम्रो मुख्य ध्येय त नेपालको विकास गर्ने हो, नेपालीको इज्जत र प्रतिष्ठा बढाउने हो, नेपालको सार्वभौमसत्ता र अखण्डतालाई अक्षुण्ण राख्ने हो। नेकपा एमालेको यस महाअभियानलाई पूर्ण सफल बनाउन आम नेपाली दिदीबहिनी तथा दाजुभाइहरूबाट यस निर्वाचनमा अझ बढी साथ, समर्थन र सहयोग प्राप्त हुनेमा म विश्वस्त छु।
नेकपा एमाले लोकतन्त्रको आधारभूत मूल्य मान्यता, बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली, आवधिक निर्वाचन, शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण, स्वतन्त्र न्यायालय, मौलिक हक र मानवाधिकारप्रति प्रतिबद्ध छ। संविधानवादको अभ्यास गर्दा हामी सदा सर्वदा नेपाली जनताको पक्षमा उभिनेछौँ। हामी नेपालको जातीय, भाषिक, धार्मिक, सांस्कृतिक र भौगोलिक विविधतालाई राष्ट्रिय सम्पदा ठान्दछौँ। यसमा गौरव गर्दछौँ, यसलाई आत्मसात गर्दछौँ। त्यति मात्र होइन, हामी नेपाली समाजमा समानता र सहिष्णुतामा आधारित सद्भावको विकास गर्दछौँ, साम्प्रदायिक विद्वेष हटाउँछौँ। सामाजिक सद्भावलाई राष्ट्रिय एकतामा रूपान्तरण गर्दछौँ। राष्ट्रिय एकतालाई मजबुत बनाउँछौँ, यसका आधारमा राष्ट्रिय शक्ति निर्माण गर्दछौँ। राष्ट्रिय एकतालाई कमजोर पार्ने कुनै नाम वा बहानामा अखण्डतालाई अपमान गर्ने र देशभक्तिलाई होच्याउने कुरा नेकपा एमाले कुनै पनि हालतमा स्वीकार्दैन। विविधतायुक्त नेपाली समाजमा सामाजिक सद्भाव, न्याय र समतामूलक व्यवहार कायम गरी राष्ट्रिय एकता मजबुत राख्ने क्षमता एमालेमा नै छ। अन्य राजनीतिक दलहरू अनिश्चयबाट ग्रसित र विवश भएको एवं दलहरूले सार्वजनिक विवश भएको कुरा स्वयं दलहरूले सार्वजनिक गरिरहेका छन्। एमाले मात्रै मजबुत राजनीतिक दल हो। नेकपा एमाले नेपालको सार्वभौमसत्ता र अखण्डतालाई अक्षुण्ण राख्नका लागि, गणतन्त्र स्थापनाका लागि, परिपूर्ण लोकतन्त्रको निर्बाध अभ्यास र विकासका लागि, जनताको मौलिक अधिकार र आधारभूत स्वतन्त्रताको बहालीका लागि, नेपाली समाजको परिवर्तन र रूपान्तरणका लागि, नेपाली जनताको समृद्धिका लागि र नेपालको सम्मान तथा इज्जत निरन्तर बढाउनका लागि स्थापना भएको राजनीतिक दल हो। स्थापना कालदेखि आजसम्म निरन्तर स्पष्टताका साथ यिनै आदर्शमा नेकपा एमाले अडिग छ, अटल छ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, नेपालको सार्वभौमसत्ता, अखण्डता र राष्ट्रिय एकताको सशक्त पहरेदारी गर्ने सामर्थ्य नेकपा एमालेमा मात्रै छ भन्ने यथार्थ नेपालको नयाँ नक्सा प्रकाशन र संविधान संशोधनबाट सबैका सामु थप स्पष्ट भइसकेको छ। राजनीतिक स्थिरता र स्थायित्वका लागि सर्वाधिक जनाधार भएको लोकप्रिय राजनीतिक दल नेकपा एमाले नै हो। नेका लगायतका केही दलहरूको अनिच्छाका बावजुद स्थानीय स्वायत्त शासन ऐन 2055 तर्जुमा गर्न र स्थानीय तहलाई स्वायत्त अङ्गको रूपमा क्रियाशील गराउन संविधान निर्माणको समयमा नेतृत्व एमाले नै गरेको थियो। स्थानीय तहलाई अधिकार सम्पन्न बनाई जनताको घर आँगनको सरकारको रूपमा स्थापित पनि यसैले गरेको हो। विकास र सुशासनलाई तीव्र गतिमा अघि बढाउने भिजन, नीति र कार्यक्रम एमालेसँग मात्रै छ। एमालेको सरकार गठन नभई देश विकासको युगमा प्रवेश गर्नै नसक्ने ऐतिहासिक तथ्यहरूले समेत स्पष्ट पारिसकेका छन्। व्यापक जनसमर्थन, जनविश्वास र जनताको अमूल्य मतबाट सरकारको नेतृत्व सम्हाल्ने जनादेश पाएको नेकपा एमालेको सरकारले उत्पादन र उत्पादकत्व वृद्धि, भौतिक पूर्वाधार निर्माण, व्यापक रोजगारी सिर्जना, शिक्षा र स्वास्थ्य सेवामा गुणात्मक सुधार, सामाजिक न्याय, सुशासन, अन्तर्राष्ट्रिय सम्बन्ध तथा नेपाल र नेपालीको सम्मान अभिवृद्धिका क्षेत्रमा स्पष्ट भिजन, योजना, कार्यक्रम, परियोजना र सुधारका अभियानहरूको कार्यान्वयन गरिरहेको थियो। स्थानीय तह, प्रदेश र सङ्घबीच उचित समन्वय एवं सहकार्य गर्दै संविधानको प्रभावकारी कार्यान्वयन गर्दै थियो। यसै बीचमा नेपाली काङ्ग्रेसको षड्यन्त्रले चरम उत्कर्ष
काङ्ग्रेसले सुशासन र विकासको मार्गमा तीव्र गतिमा अघि बढिरहेको देशलाई व्यवधान खडा गरेर यथास्थितिमा राख्न र पछाडि फर्काउनका लागि राष्ट्रियता, लोकतन्त्र र जनताप्रतिको कर्तव्य बोधमा कमजोर रहेका तत्त्वहरूलाई खोज्ने र त्यस्ताको साथ सहयोग लिएर राजनीतिक र देशहितका सन्दर्भमा उल्टो बाटो समात्ने काम गर्यो। काङ्ग्रेसले राजनीतिक दलको आधारभूत मर्ममाथि प्रहार गर्यो। संसदीय मूल्य र मान्यतालाई नै कुल्चियो। संसदले सरकार निर्माण गर्ने संसदीय शासन प्रणालीको आदर्शको उपहास गर्यो। संसदलाई राजनीतिक निर्णयको थलो हुन नदिई बन्धक बनायो। स्वतन्त्र न्यायपालिकामाथि आघात पुर्यायो। संविधानको रक्षा गर्न, जनअधिकारको संरक्षण गर्न र देशलाई थप षड्यन्त्रको चक्रव्यूहबाट जोगाउन लोकतन्त्रप्रति प्रतिबद्ध नेकपा एमाले सरकारका सामु अन्य विकल्प थिएनन्, रहेनन्। फलस्वरूप जनादेशका लागि जनतामाझ जाने निष्कर्षमा हामी पुग्यौँ। तर अदालतको परमादेशले सरकार बदलियो। सार्वभौम नेपाली जनताको आफ्नो सरकार जनादेशबाट निर्माण गर्ने आफ्नो आधारभूत संवैधानिक अधिकारमाथि कुठाराघात भयो। विकास, निर्माण, सुशासन, सामाजिक परिवर्तन र रूपान्तरणको युगान्तकारी विकास अभियान फेरि एकपटक अवरुद्ध भयो। चरमपदीय स्वार्थ, अहङ्कार, कुण्ठा र ईर्ष्या राखेर संविधानको आधारभूत मर्ममाथि गरिएको यस प्रहारलाई सार्वभौम नेपाली जनताकै आदेशबाट परास्त गर्न सकिन्छ भन्ने विश्वासका साथ हामी सार्वभौम नेपाली जनता समक्ष आएका छौँ। संविधानको सफल कार्यान्वयनका लागि नेपाली जनताको सार्वभौम अधिकार र राष्ट्रिय अखण्डता एवं एकताको रक्षाका लागि समृद्ध नेपाल, सुखी नेपालीको महान राष्ट्रिय आकाङ्क्षा साकार पार्नका लागि सङ्घ र प्रदेशको निर्वाचन सुनिश्चित गर्दै नेकपा एमालेको नेतृत्वमा सबै तहमा सरकार निर्माण गर्ने आधार तयार गर्नका लागि यही वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा सूर्य चिन्हमा मतदान गरी नेकपा एमालेका उम्मेदवारहरूलाई विजयी बनाइदिनु हुन आम नेपाली आदरणीय मतदाताहरू समक्ष हार्दिक अपिल गर्दछु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, बहुदलीय शासन व्यवस्थाको स्थापना पश्चातको करिब 32 वर्षको अवधिमा नेकपा एमाले करिब 7 वर्ष आफ्नै नेतृत्वको सरकार र करिब 3 वर्ष संयुक्त सरकारमा सहभागी भई जम्मा करिब 10 वर्ष सरकारमा रहने अवसर पाएको छ भने नेपाली कङ्ग्रेसले करिब 20 वर्ष आफ्नै नेतृत्वको सरकार र करिब 7 वर्ष संयुक्त सरकारमा सहभागी भई करिब 27 वर्ष सरकारमा रहेको इतिहास छ। नेकपा एमाले करिब 10 वर्ष सरकारमा रहँदा कृषि र औद्योगिक क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि, भौतिक पूर्वाधार निर्माण, व्यापक रोजगारी सृजना, शिक्षा र स्वास्थ्य क्षेत्रमा गुणात्मक सुधार, सामाजिक न्याय, सुशासन, अन्तर्राष्ट्रिय सम्बन्ध तथा नेपाल र नेपालीको सम्मान अभिवृद्धिका क्षेत्रमा अभूतपूर्व र साहसिक सोच एवं भिजन, योजना, कार्यक्रम, परियोजना र सुधारका अभियानहरूको कार्यान्वयन आत्मविश्वासका साथ आरम्भ गर्यो। नेकपा एमाले सरकारमा रहँदा 1 दशकसम्म औसत 4% रहेको आर्थिक वृद्धि दरलाई 6.5% भन्दा माथि पुर्याउँदै आर्थिक वृद्धि दरलाई दोहोरो अङ्कमा पुर्याउने उच्च लक्ष्यका साथ विकास निर्माणका योजनाहरू कार्यान्वयन गर्दै थियो। उद्योग व्यवसाय सञ्चालन गर्न आन्तरिक तथा बाह्य लगानीका लागि अनुकूल वातावरण विकसित हुँदै गरेको थियो। सुक्खा बन्दरगाह, विशेष आर्थिक क्षेत्र र औद्योगिक ग्रामहरूको निर्माण अभियान थालेर मुलुकलाई औद्योगिकरणको मार्गमा तीव्र गतिमा अग्रसर गराइएको थियो। कृषि उत्पादनमा देशलाई आत्मनिर्भर बनाउने, निर्यात वृद्धि गर्ने र कृषकलाई सम्पन्न बनाउने उच्च आकाङ्क्षाका साथ हामीले
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना देशव्यापी रूपमा कार्यान्वयनमा ल्यायौँ। देशलाई कृषि उत्पादनको सम्भाव्यताका आधारमा पकेट, ब्लक, जोन र सुपर जोनमा वर्गीकरण गरी परम्परागत निर्वाहमुखी कृषि प्रणालीलाई आधुनिक, व्यावसायिक र सम्मानित कृषि प्रणालीमा रूपान्तरण गर्ने अभियान थाल्यो। कृषि र उद्योग क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गरी आत्मनिर्भर अर्थतन्त्रको निर्माणमा राज्यका सबै सामर्थ्य परिचालन गरेका थियौँ। आयात घट्दै थियो, निर्यात बढ्दै थियो, व्यापार घाटा न्यून हुँदै थियो, अर्थतन्त्र सबल बन्दै थियो। नेपाल दक्षिण एसियाका उदीयमान आर्थिक केन्द्रका रूपमा विकसित हुँदै थियो। हामीले नेपाललाई एसियन इकोनोमीसँग आबद्ध गर्दै विश्व अर्थतन्त्रसँग बलियो सम्बन्ध बनाउँदै नेपालको सम्पन्नताको परिचय दिन आर्थिक हैसियत बढाउँदै थियौँ। राष्ट्रिय राजमार्गहरू र रणनीतिक राजमार्गहरूलाई कम्तीमा 4 लेनमा विस्तार गर्ने, आधुनिक डिजाइनका सुरुङ मार्गहरू निर्माण गर्ने, सबै स्थानीय तहका सदरमुकाम र ओडा केन्द्रसम्म पक्की सडक पुर्याउने, पूर्व पश्चिम विद्युतीय रेलमार्ग एवं उत्तर दक्षिण रेलमार्ग निर्माण थाल्ने, सबै महानगरहरूमा मोनोरेल सञ्चालन गर्ने लगायतका योजनाहरू क्रमशः आरम्भ गरी अत्याधुनिक सुरक्षित सडक, सुरुङ मार्ग र रेलमार्गहरूको युगतर्फ देशलाई लग्दै थियौँ। कोशी, गण्डकी र कर्णालीमा क्रुज सञ्चालनलाई प्रोत्साहित गर्यौँ। छिमेकी मित्र राष्ट्रहरू भारत र चीनसँग सामुद्रिक बन्दरगाह प्रयोगका लागि र आन्तरिक जलमार्ग इनल्यान्ड वाटरवेजबाट समुद्रसम्म पहुँच प्राप्त गर्ने सम्झौता गर्नुका साथै समुद्रमा नेपालको राष्ट्रिय ध्वजावाहक पानीजहाज सञ्चालन गरी भूपरिवेष्टित नेपालको सामुद्रिक पहुँचको अधिकार उपभोग गर्न आवश्यक पूर्वाधार विकासमा हामी प्रयत्नशील थियौँ। स्पेसमा आफ्नै सेटेलाइट स्थापनाको अधिकार सुरक्षित गरी सूचना तथा सञ्चार प्रविधिमा असाधारण सुधार ल्याउने आयोजना प्रारम्भ गर्दै थियौँ। नेपालको इतिहासमा पहिलो पटक न्यानो सेटेलाइट अन्तरिक्षमा प्रक्षेपण गर्यौँ। डिजिटल नेपालको विस्तृत कार्यक्रम कार्यान्वयनमा आइसकेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अत्याधुनिक सूचना तथा सञ्चार प्रविधियुक्त विशेष कक्ष निर्माण गरी राष्ट्रिय महत्त्वका ठुला आयोजनाहरूको प्रत्यक्ष अनुगमन गर्न र प्रदेश तथा स्थानीय सरकारसँग प्रत्यक्ष अन्तर्क्रिया गर्ने प्रणाली कार्यान्वयनमा ल्याउन सफल भएका थियौँ। नेकपा एमालेको सरकारले देशलाई ऊर्जा सङ्कटको स्थितिबाट लोड सेडिङ मुक्त बनायो। हामी तीव्र गतिमा विद्युत उत्पादन गरी छिमेकी मित्र राष्ट्रहरू भारत, चीन र बङ्गलादेशतर्फ विद्युत निर्यात गर्न अन्तर्देशीय विद्युत प्रसारण लाइनहरू निर्माण गर्न सुरु गर्दै थियौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम, सामाजिक सुरक्षा योजना, सबै बालबालिकालाई गुणात्मक शिक्षा, निरोगी नेपाल, स्वास्थ्य बिमा कार्यक्रम, सबै पालिकामा कम्तीमा 15 शय्याको अस्पताल निर्माण, अस्पतालहरूको स्तरोन्नति, कडा रोगको निःशुल्क उपचार र आधारभूत औषधिहरू निःशुल्क उपलब्ध गराउने कार्यक्रम, बाल विकास कार्यक्रम, दिवा खाजा कार्यक्रम, आदिवासी, जनजाति, दलित र मानव विकास सूचकाङ्कमा पछि परेका परिवारका विद्यार्थीहरूलाई नर्सिङ लगायतका प्राविधिक शिक्षा र उच्च शिक्षा समेत निःशुल्क उपलब्ध गराउने कार्यक्रम र छात्राहरूलाई सेनिटरी प्याड निःशुल्क उपलब्ध गराउने कार्यक्रमहरू प्रभावकारी ढङ्गले कार्यान्वयनमा ल्याइएको थियो। जनता आवास कार्यक्रम, जनताको तटबन्ध कार्यक्रम, फुसको छानालाई जस्ता पाताले विस्थापन गर्ने कार्यक्रम, एकीकृत बस्ती विकास कार्यक्रम, तराई मधेस समृद्धि कार्यक्रम, स्थानीय पूर्वाधार विकास कार्यक्रम, सघन सहरी कार्यक्रम, समृद्धिका लागि वन कार्यक्रम र अर्गानिक नेपाल लगायतका बृहत रूपान्तरणकारी योजना तथा कार्यक्रमहरू निर्धारित लक्ष्य र सम्पन्न हुने समय एवं अपेक्षित परिणाम समेत तोकी कार्यान्वयनलाई तीव्रता दिइएको थियो। विनाशकारी भूकम्पपछि उद्धार, उपचार, राहत र पुनर्स्थापनाका लागि 50,000 स्वयंसेवक परिचालन गरी नेकपा एमाले यसको नेतृत्व गर्यो। 1 महिना सञ्चालित त्यो स्वयंसेवामा 27,276 अस्थायी निजी आवास तयार गरी पीडितलाई हस्तान्तरण गरियो।
हामीले 22,000 भग्नावशेष सफा गऱ्यौँ र 1,300 अस्थायी विद्यालय भवनहरू निर्माण गऱ्यौँ। भूकम्प पछिको पुनर्निर्माणको समग्र योजना नेकपा एमाले नेतृत्वको सरकारले बनायो। आन्तरिक र बाह्य स्रोत परिचालन गरी तोकिएकै अवधिमा पुनर्निर्माणमा उदाहरणीय सफलता हासिल गर्यो। करिब 8 लाख पीडित परिवारलाई सुरक्षित आवास उपलब्ध गराइयो। अझ राम्रो, अझै बलियो पुनर्निर्माणको योजनासहित क्षतिग्रस्त हजारौँ विद्यालय, भवन, अस्पताल एवं स्वास्थ्य संस्थाहरू र सरकारी कार्यालयहरूको पुनर्निर्माण गरियो। परम्परा झल्कने, आधुनिकता टल्कने किसिमले सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण कार्य अघि बढाइयो। तुइनबाट ज्यानको जोखिम उठाएर नदी तर्नुपर्ने दर्दनाक अवस्थालाई हटाउन सबै तुइनलाई सम्भाव्यताका आधारमा झोलुङ्गे तथा पक्की पुलले विस्थापन गर्ने कार्यक्रम सम्पन्न गरियो। विपन्न वर्गलाई प्राथमिकता दिएर जीवन चक्रमा आधारित स्वास्थ्य सेवा उपलब्ध गराउने कार्य प्रारम्भ गरियो। असहाय अनाथ बालबालिका लगायतका व्यक्तिहरूको उद्धार, उपचार तथा पुनर्स्थापनाको कार्यक्रम सञ्चालनमा ल्याई सडकलाई मगन्देरहित बनाइयो। विकट स्थानमा प्रसव पीडामा परेका गर्भवती महिलाहरूलाई हेलिकप्टरबाट उद्धार गरी सुविधा सम्पन्न अस्पतालबाट प्रसुति सेवा उपलब्ध गराउने कार्यक्रम सञ्चालनमा ल्याइयो। हामीले अचानक आइलागेको कोभिड महामारीको स्थानीय तह र प्रदेशको सहकार्यमा प्रभावकारी ढङ्गले सामना गर्यौँ। यसको जानकारी सार्वजनिक हुनासाथ उच्च स्वास्थ्य सतर्कता अपनायौँ। त्यतिबेला चीनमा अध्ययनरत विद्यार्थीहरूलाई विमान चार्टर गरी उद्धार गर्यौँ। कोभिडको नियन्त्रण, रोकथाम र उपचारका लागि आइसोलेसन, क्वारेन्टिन, औषधि र खोपको निःशुल्क प्रबन्ध गर्यौँ। अग्रभागमा खट्ने चिकित्सक, नर्स र स्वास्थ्यकर्मी सहित अन्य जनशक्तिका लागि 18 अरब रुपियाँ बराबरको कोरोना बिमा समेत गर्यौँ। दक्षिण एसियामा भारतपछिको पहिलो मुलुकको रूपमा निःशुल्क खोपको प्रबन्ध पनि हामीले नै गर्यौँ। यसरी हाम्रा समग्र कामले राष्ट्रको विभिन्न पक्षमा मनोबललाई उच्च बनाउने काम गर्यो। भूकम्पले रङ्गशाला भत्किएको बेला, अभ्यास गर्ने स्थानको समेत अभाव रहेको बेला मुलुकले प्रबन्ध गरेको सीमित सुविधाको भरमा पनि हाम्रा युवा खेलाडीहरूले उच्च मनोबल प्रदर्शित गरे। फलस्वरूप 12औं दक्षिण एसियाली खेलकुदमा 3वटा मात्र स्वर्ण पदकमा सीमित हामी 13औं दक्षिण एसियाली खेलकुदमा आइपुग्दा 51 स्वर्ण पदकसहित दोस्रो विजेता बन्न सफल भयो। आधुनिक रङ्गशालाहरूको निर्माण तथा सुधार कार्यक्रमलाई तीव्र गतिमा अघि बढायौँ। राज्यका स्रोत गाउँ नगर तहसम्म सोझै हस्तान्तरण गरी स्थानीय विकास निर्माणको नायकत्व गाउँ नगर तहलाई नै दिने कार्यक्रमका साथै ज्येष्ठ नागरिक, एकल महिला, विधवाहरूलाई राज्यका तर्फबाट भत्ता उपलब्ध गराउने कार्यक्रमहरू कार्यान्वयनमा ल्याइयो। नेपालको संविधानको प्रभावकारी कार्यान्वयन प्रारम्भ गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लाभ आम नेपाली समक्ष पुर्याउन आरम्भ गर्यो। संविधान कार्यान्वयनका लागि आवश्यक 100औं कानुनहरूको तर्जुमा गर्नुका साथै संविधानसँग मेल नखाने 100औं कानुनहरू खारेज गर्यो। मिले मतोमा राजस्व माफी दिने, कर फर्स्योट सम्बन्धी कानुन खारेज गर्यौँ। मानव सभ्यताको कलङ्क एवं बर्बर हिंसाको रूपमा रहेको एसिड आक्रमणलाई निर्मूल पार्न आवश्यक कानुनी व्यवस्था गर्यौँ। वित्तीय संहिताको अभ्यास गर्दै स्थानीय तहलाई समानीकरण, सशर्त, समपूरक र विशेष अनुदान उपलब्ध गराउन सुरु गर्यौँ। छिमेकी मित्र राष्ट्रहरू, अन्य मित्र राष्ट्रहरू र बहुपक्षीय अन्तर्राष्ट्रिय संस्थाहरूसँग नेपालको सम्बन्धलाई अझ सौहार्द बनाउँदै नेपालको सर्वाधिक हितमा विकसित गर्दै थियौँ। यसरी नेकपा एमाले करिब 10 वर्ष सरकारमा रहँदा नेपालको इतिहासमा पहिलो पटक मुलुकको समग्र विकास निर्माण, सामाजिक सुरक्षा, परिवर्तन र रूपान्तरण, राष्ट्रिय सामर्थ्य र प्रतिष्ठाको अभिवृद्धि लगायतका क्षेत्रमा युगान्तकारी एवं गौरवपूर्ण उपलब्धिहरू हासिल भएका थिए। नेपाली काङ्ग्रेस 27 वर्ष सरकारमा रहँदा
संसदमा आफ्नै सरकारको वार्षिक नीति तथा कार्यक्रम फेल गर्ने, आफ्नै सरकार विरुद्ध अविश्वास प्रस्ताव पेश गर्ने, बिना कारण अन्य दलका सरकार विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्ने, सांसदलाई विदेश समेत लगी बन्धक बनाउने, संविधान बमोजिम ताजा जनादेशमा जाने, सरकारको निर्णय उपर मुद्दा मामिला गर्न पटक पटक अदालत जाने, महाभियोगको डर त्रास देखाई अदालतको स्वतन्त्रता हनन गर्ने, संसद भङ्ग गरी राजालाई सत्ता सुम्पेने, संसदद्वारा निर्वाचित प्रधानमन्त्रीको पद त्याग गरी राजाबाट नियुक्त प्रधानमन्त्रीको पद खाने, देश जनता राजनीतिलाई चरम अन्धकारमा धकेल्न सशस्त्र द्वन्द्वलाई मार्ग प्रशस्त गर्ने, निजामती सेवा नै खलबलिने गरी निजामती कर्मचारीहरूलाई बर्खास्त गर्ने, राष्ट्र ब्याङ्कका गभर्नर निलम्बन गर्ने, प्रहरी सङ्गठनमा प्रचलित ऐन नियमको दायरा उल्लङ्घन गर्दै नियुक्ति र बढुवा गरी सुरक्षा सङ्गठनलाई तहस नहस पार्ने, आधारभूत वस्तु उत्पादन गर्ने सरकारी उद्योगहरूलाई निजीकरणको बहानामा कौडीको मूल्यमा बेची राष्ट्रिय सम्पत्ति दोहन गर्ने, कर फर्स्यौटको बहानामा सरकारलाई तिर्नुपर्ने बुझाउनु पर्ने यकिन भइसकेको राजस्व मिलेमतोमा छुट माफी गरी देश र जनताको सम्पत्ति र राजस्व खाने, परिवारका सदस्य र नातेदारहरूको मिलेमतोमा योजना रचेर निर्धक्क भ्रष्टाचार गर्ने, प्रहरी प्रशासन र सम्पूर्ण राज्य संयन्त्रको दुरुपयोग गरी सत्ता भोग गर्ने लगायतका देश र जनता विरोधी कार्यहरू नेपाली काङ्ग्रेसको सरकारले गरेको इतिहास छ। काङ्ग्रेस शासनकालमा आर्थिक वृद्धि, कृषि, उद्योग, व्यापार, व्यवसायको विकासलाई तीव्र गति दिन, बेरोजगार, अभाव, गरिबी, विपन्नताको अन्त्य गरी देशलाई समृद्ध बनाउनका लागि देश र जनता केन्द्रित कुनै सोच, नीति र कार्यक्रम थिएनन्, छैनन् र हुँदैनन् पनि। काङ्ग्रेस कालमा आधुनिक भौतिक पूर्वाधार विकासका कुनै योजना न सुरु भए न सम्पन्न भए। शिक्षा र स्वास्थ्य क्षेत्रमा राज्यको भूमिकालाई अत्यन्त कमजोर बनाइयो। सामाजिक सुरक्षा र लोक कल्याणप्रति निरन्तर उदासीनता देखाइयो। महिला, दलित, अपाङ्ग, जनजाति, आदिवासी मानव सूचकाङ्कमा पछि परेका भौगोलिक क्षेत्र र बासिन्दाहरूको उत्थानका लागि कुनै कार्यक्रम ल्याइएन। घरबार विहीन सुकुम्बासीका लागि कुनै सम्बोधन भएन। सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने अवस्थामा पुगेको सुकुम्बासी समस्या समाधान आयोग पटक पटक खारेज गरियो। ज्येष्ठ नागरिक, एकल महिला, बालबालिकाहरूको हित र कल्याणमा कुनै ध्यान दिइएन। समाजमा व्याप्त कुरीति कुप्रथाहरू हटाई सामाजिक परिवर्तन, रूपान्तरण र सशक्तिकरणका कुनै कार्यक्रमहरू काङ्ग्रेस सरकारमा रहँदा सोच्न पनि सोचिएन। नेपाली काङ्ग्रेस देश र जनताको विकास तथा समृद्धिका लागि आफू नीति कार्यक्रम ल्याउँदैन। विकास निर्माण र जनहितका लागि स्रोत साधन छैन। अहिले केही पनि गर्न सकिँदैन, गर्न पनि हुँदैन। अझ आधुनिक विकास निर्माणतर्फ त देशलाई लानै हुँदैन। यस काङ्ग्रेस सरकारको विगतदेखिकै घोषित मान्यता हो। हालै जारी भएको काङ्ग्रेसको घोषणापत्रले पनि यसको पुष्टि गर्दछ। अचम्म त के लाग्छ भने नेकपा एमाले ल्याएका नीति, कार्यक्रम र आयोजनाहरूलाई काङ्ग्रेस मजाक र गफ ठान्छ। देशको समृद्धि र जनताको सुखलाई काङ्ग्रेस कोरा सपना र उल्टो विकास भन्छ। ठिकै पनि हो, उसका लागि त सुल्टो भनेको परिवार, नातेदार, गुट र अवसरवादीको हित र सत्ताभोग नै हो। काङ्ग्रेस देशलाई गरिबी, विपन्नता, अभाव, लघुताभास र अनिश्चयको दुष्चक्रमा राखेर जनतामाथि शासन गर्न चाहन्छ। तर नेकपा एमाले विकासका चुनौतीलाई चुनौती दिएर विकास गर्छ। हरेक असम्भवलाई सम्भव बनाउँछ। आम नेपाली जनसमुदायको आवश्यकता पुरा गर्ने मात्र होइन, आकाङ्क्षा समेत पुरा गर्न चाहन्छ। नेपाललाई सर्वश्रेष्ठ देश र नेपाली समाजलाई समतामूलक एवं उत्कृष्ट तथा नेपालीलाई सुखी बनाउने स्पष्ट योजनासहित काम गर्दछ। सामान्य विकासको कार्य मात्र गर्दैन, अत्याधुनिक उत्कृष्ट विकासका लक्ष्यहरू हासिल गर्ने दृढतासहित कार्यान्वयनमा जान्छ। सबै नेपालीलाई विकसित देशका नागरिकले उपभोग गरे सरहको
भौतिक तथा अन्य क्षेत्रका सेवा सुविधाहरू उपलब्ध गराउने अठोटका साथ योजना कार्यक्रमहरू कार्यान्वयन गर्दछौँ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, हामी आर्थिक वृद्धिका प्रमुख संवाहक क्षेत्रहरूमा सरकारी, सहकारी र निजी क्षेत्रको लगानी केन्द्रित गर्दछौँ। यी क्षेत्रमा सरकारी, सहकारी र निजी क्षेत्रलाई प्रमुखताका साथ लगानी बढाउन अनुकूल वातावरण बनाउँदछौँ। तीन खब्बे नीतिका आधारमा राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, गतिशील र प्रतिस्पर्धी बनाउनेछौँ। आन्तरिक र बाह्य लगानी प्रवर्धनमा जोड दिन निजी क्षेत्रको विकासलाई प्राथमिकता दिनेछौँ। म निजी क्षेत्रका उद्योगी, व्यवसायी तथा लगानीकर्ता साथीहरूलाई आश्वस्त गर्न चाहन्छु, हामी निजी क्षेत्रका समस्या समाधान गर्नेछौँ। निजी क्षेत्रका अवसरहरूलाई साकार पार्न मार्ग प्रशस्त गर्नेछौँ। तपाईहरूको अभिभावक हुनेछौँ। हामी नेका र माकेले जस्तो देश र जनतालाई पिरोल्दैनौँ, विश्वासघात गर्दैनौँ। हामीले राज्यका सबै क्षेत्र, आयाम र सामर्थ्यको उच्चतम सदुपयोग हुने वातावरण सुनिश्चित गर्नेछौँ। लोकतान्त्रिक मूल्य मान्यतामा चल्ने राज्यलाई अनावश्यक र अनुचित ढङ्गले भूमिकाविहीन र निरीह बनाउने अभ्यासलाई हामी उपयुक्त ठान्दैनौँ। नेकपा एमाले जनताको हितका लागि राज्यको भूमिका प्रभावकारी बनाउन चाहन्छ। दक्ष श्रमिक, उचित काम, कामको सम्मान, उपयुक्त पारिश्रमिक, स्वरोजगार र सामाजिक संरक्षण सहितको श्रम व्यवस्थापनलाई नेकपा एमाले सर्वाधिक प्राथमिकतामा राख्नेछ। जीवनको प्रारम्भदेखि उत्तरार्धसम्मका सबै चरणहरूमा नेपालीलाई राज्यका तर्फबाट सेवा, सुविधा, सहयोग र संरक्षण दिन सुरु गर्ने पहिलो सरकार नेकपा एमाले सरकार नै हो। यसमा हामी गर्व गर्दछौँ। गर्भवती महिलाको हेरचाह, बालबालिकाहरूको स्याहार र शिक्षा, युवाका लागि अवसर, प्रोत्साहन र रोजगारी, एकल महिला, विपन्न, अपाङ्ग, अशक्त, बेसहारा र अलपत्र व्यक्तिहरूका लागि सामाजिक सुरक्षा, संरक्षण र सबलीकरण तथा ज्येष्ठ नागरिकहरूका लागि स्वास्थ्योपचार, सामाजिक सुरक्षा र सम्मान लगायतका लोक कल्याणकारी कार्यक्रमहरू हामीले नै ल्याएका हौँ। आगामी दिनहरूमा विगतका अनुभवका समेत आधारमा अझ उन्नत स्तरका सामाजिक सुरक्षाका कार्यक्रमहरू हामी ल्याउनेछौँ। अन्य राजनीतिक दलहरूले नेपालको विकासका लागि जुन जुन अवस्था र विषयलाई समस्या, अवरोध र चुनौती मानेका छन्, नेकपा एमाले ती अवस्था र विषयमा अवसरै अवसर देख्दछ। नेपालको विकासका सम्बन्धमा व्याख्या गरिने कठिनाइलाई हामी पर्यटन क्षेत्रको विकासका माध्यमबाट स्रोतमा बदल्न चाहन्छौँ। यसका लागि हामीसँग भिजन र कार्यक्रम छ। हामी पर्यटन क्षेत्रलाई नेपालको राष्ट्रिय ढिकुटीको रूपमा विकास गर्नेछौँ। हाम्रा पुरातात्विक, धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वका रहस्यमय सम्पदाहरू, हाम्रा चमत्कारिक भौगोलिक बनोट र विविधताहरू, हाम्रा अद्वितीय पर्यावरण, प्रकृति र जैविक विविधताको दृश्यावलोकन गर्न, अनुभव गर्न र अध्ययन खोज गर्न समेतका लागि संसारभरबाट पर्यटक ल्याउनेछौँ। संसारको शिखर चुम्न मात्र होइन, गौतम बुद्धको शान्तिको दर्शन बुझ्न र अवलम्बन गर्न समेत पर्यटक ल्याउने आकर्षक अभियानहरू हामी थाल्नेछौँ। नेकपा एमाले अवलम्बन गर्ने शिक्षा नीतिले सबै नेपालीलाई देशभक्त, भविष्यप्रति आशावान, सभ्य, सुसंस्कृत, योग्य, प्रतिस्पर्धी, उद्यमशील, सृजनशील र आत्मविश्वासी नागरिक बनाउनेछ। हामी हाम्रा बालबालिकाहरूलाई उपयुक्त शिक्षा दिएर ज्ञान र गुणवत्ताले युक्त आदर्शवान, सामर्थ्यवान र मर्यादित नागरिक बनाउनेछौँ। हामीले राष्ट्रिय आवश्यकता र अन्तर्राष्ट्रिय अवसरका आधारमा विषय र क्षेत्रगत जनशक्ति विकास गर्नेछौँ। नेकपा एमाले आजको विकासमा मात्र रुचि राख्दैन, भावी सन्तति र धरतीको भविष्यप्रति पनि एमाले उत्तिकै सचेत र जिम्मेवार छ। हामी वातावरण, इकोसिस्टम, प्राकृतिक स्रोत र मानवीय भावनाको रक्षा र सम्वर्धनप्रति अत्यन्तै सजग छौँ। वातावरणीय एवं पर्यावरणीय सुरक्षा र सन्तुलनको विषयमा जागरुक छौँ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, अन्तर्राष्ट्रिय जगतमा नेपालको हित, स्वाभिमान, सम्मान र प्रतिष्ठा अभिवृद्धि गर्न नेकपा एमालेसँग सुविचारित,
स्पष्ट र परिपक्व परराष्ट्र नीति छ। हामीले ठोस आकार दिएको वैदेशिक मामिला सञ्चालन गर्ने नीति नै नेपालको सफल परराष्ट्र नीति हुनेमा कुनै दुविधा छैन। हामी सबैसँग छ मित्रता, छैन कसैसँग शत्रुताको नीति अवलम्बन गर्दछौँ। नेकपा एमाले छिमेकी मित्रहरूप्रति पूर्ण इमान्दार छ। हामी विश्वास र भरोसाको सम्बन्ध अझ बलियो बनाउन चाहन्छौँ। नेपाली भूमि कसैका विरुद्ध प्रयोग हुन नदिने हाम्रो स्पष्ट अडान छ। देश भूगोलमा सानो वा ठुलो हुन सक्छ, जनसङ्ख्या धेरै वा थोरै हुन सक्छ, विकासको स्तरमा अघि वा पछि हुन सक्छ, तर कुनै पनि राष्ट्रको सार्वभौम सत्ता सानो ठुलो हुँदैन। यही सार्वभौम र सर्वकालिक मान्यतालाई आत्मसात गर्दै हामी सार्वभौम समानतामा विश्वास गर्दछौँ। सार्वभौम समानताको नीति अवलम्बन गर्दछौँ। वास्तविक अर्थ र मर्मका साथ आफ्नो देशको स्वाधीनता र स्वतन्त्रताको प्रयोग गर्दछौँ। हामी पारस्परिक लाभ र सम्मानका आधारमा वैदेशिक मामला सञ्चालन गर्दछौँ। कसैको आन्तरिक मामलामा कुनै प्रकारको हस्तक्षेप हामीलाई अस्वीकार्य छ। कसैको पक्ष वा विरोधमा न्यायपूर्ण तटस्थतालाई हामी छोड्दैनौँ। हामी ठान्दछौँ राष्ट्रिय हितलाई केन्द्रमा राखेर नै सबै देशहरूले आफ्ना वैदेशिक नीतिहरू सञ्चालन गरेका हुन्छन्। यही मान्यताको मर्मअनुसार हाम्रा राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय अधिकारहरूमा हाम्रो न्यायोचित हिस्साका लागि दाबी गर्दछौँ र प्राप्त गरिसार्छौँ। यसो गरिरहँदा न्याय र अन्तर्राष्ट्रिय उत्तरदायित्व बिर्सन नहुनेतर्फ हामी सजग छौँ। हामी संकीर्ण राष्ट्रवादमा होइन, यथार्थ, वास्तविक, न्यायोचित र फराकिलो राष्ट्रवादको पक्षमा छौँ। मानवताको उचाइमा उठेको हाम्रो विश्व मान्यता स्पष्ट रूपमा विश्व शान्तिको पक्षमा छ, मानव जाति र धरतीको सुरक्षाको पक्षमा छ, तनाव, अशान्ति र हिंसाको विरुद्धमा छ, हिंसाको माध्यम र न्यूहरूको विरुद्धमा छ। कतै तनाव देखिए संवादद्वारा घटाइनु पर्दछ। द्वन्द्व र हिंसालाई त्यसमा हिंसा थपेर होइन, शान्तिपूर्ण संवादका माध्यमबाट, आवश्यक परे प्रभावकारी मध्यस्थताका माध्यमबाट सल्टाइनु पर्दछ भन्ने मान्यता हामी राख्दछौँ। यसका लागि मुख्यतः संयुक्त राष्ट्रसङ्घ र अन्य द्विपक्षीय, त्रिपक्षीय, क्षेत्रीय, बहुपक्षीय, अन्तर्राष्ट्रिय सङ्घ संस्था र मञ्चहरूको भूमिकालाई कर्मकाण्डी होइन, प्रभावकारी बनाइनु पर्दछ। यसका निमित्त हामीले अविचलित ढङ्गले स्वतन्त्र, तटस्थ, असंलग्न र निष्पक्ष भूमिकामा आफूलाई प्रस्तुत गर्नुपर्दछ। यो नै हामीले ठोस आकार दिएको परराष्ट्र नीतिको अन्तर्वस्तु र मूलमर्म हो। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, नेपाली काङ्ग्रेसको सुविधामा आधारित परराष्ट्र नीतिले नेपाल र नेपालीको हित एवं भावनामा कुठाराघात गर्दछ। नेपाल र नेपालीको हितभन्दा अन्य विषयहरूलाई प्राथमिकता दिन्छ। तसर्थ राष्ट्रिय हितको संरक्षण र प्रवर्धन गर्न तथा अन्तर्राष्ट्रिय जगतमा प्रतिष्ठा आर्जन गर्न र नेपाललाई सफल राष्ट्र बनाउन तिनै तहमा नेकपा एमालेको सरकार आवश्यक भएको छ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, राणा, राजा र काङ्ग्रेसको सरकारले देशको विकास र जनताको सुख समृद्धिका लागि कुनै योजना अगाडि बढाएन। सरकार कहिल्यै आधुनिकता र उत्कृष्टतातर्फ केन्द्रित रहेन। नेपाल जस्तो धरतीको स्वर्गलाई संसारकै उत्कृष्ट बनाउने अवसरलाई साकार पार्न कहिल्यै ध्यान दिइएन। बरु देशलाई संसारकै गरिब देश, विपन्न देश, अभावग्रस्त देश, असमानताको देश बनाइराखे। म आदरणीय आम मतदाताहरूसँग आग्रह गर्न चाहन्छु, इतिहास हेरौँ, निष्पक्ष समीक्षा र मूल्याङ्कन गरौँ। ऐतिहासिक परीक्षण र भविष्यको सम्भावनाका आधारमा यहाँहरूले नेकपा एमालेलाई विजयी बनाउन सूर्य चिन्हमा मतदान गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। काङ्ग्रेस एमालेसँग कहिल्यै सहकार्य गर्न चाहँदैन। यस्तो सोच्नु पनि अपराध ठान्छ। उसले राणाशाहीसँग सहकार्य गरेको इतिहास छ। नेपाली काङ्ग्रेसले निरङ्कुश राजतन्त्रसँग आफ्नो घाँटी जोडिएको सार्वजनिक घोषणा गरेको सर्वविदितै छ। काङ्ग्रेसकै नीति र अकर्मण्यताका कारण शस्त्र द्वन्द्वका लागि मार्ग प्रशस्त भएको यथार्थ हो।
काङ्ग्रेसले नै जनताको सत्ता राजालाई बुझाएको धेरै भएको छैन। अहिले पनि दक्षिणपन्थी, वामपन्थी, अतिवाद र अवसरवादीहरूसँग घाँटी जोडेर गठबन्धन सरकार चलाएकै छ। ऊ जनादेशमा विश्वास गर्दैन। सकेसम्म मुद्दा मामिला, छलकपट, षड्यन्त्र र मिलावटबाटै सत्ताभोग गर्न चाहन्छ। आफूलाई लोकतान्त्रिक शक्ति भन्दै लोकतन्त्रको चरम उपहास गर्दा पनि उसलाई लज्जाबोध हुँदैन। ऊ जनतामाथि विश्वास गर्दैन। तर हामी नेकपा एमालेका लागि जनताभन्दा ठुला अरू कोही छैन। जनताको सेवा नै हाम्रो मुख्य ध्येय हो। हाम्रो शक्तिको स्रोत नै जनताको शक्ति हो। तसर्थ हामी जनताका बीचमा रहन चाहन्छौँ। जनादेशबाट मात्र जनताको सेवा गर्ने अवसरका लागि प्रयत्नशील रहन्छौँ। जनताको आदेश मान्छौँ। यस पटक पनि जनताबाट जनताको सेवा गर्ने अवसर हामीलाई प्राप्त हुनेमा त्यसै कारण हामी विश्वस्त छौँ। राजतन्त्रको अन्त्य र गणतन्त्रको उदयका लागि, संविधान सभाको निर्वाचन तथा संविधान लेखन र जारी गर्नका लागि तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान कार्यान्वयन गर्नका लागि नेकपा एमाले साहसिक निर्णायक भूमिका खेलेको सर्वविदितै छ। यस क्रममा काङ्ग्रेसको आन्तरिक घेराबन्दी मात्र होइन, नाकाबन्दीसम्म बेहोर्नु पर्यो। तर सार्वभौम नेपाली जनताको अभूतपूर्व साथ र समर्थनबाट राष्ट्रिय जिम्मेवारी पुरा गर्न तथा महान शहीदहरूको बलिदानबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्न हामी सफल भयौँ। राजनीतिक उपलब्धिहरूलाई दिगो बनाउँदै समग्र विकासलाई तीव्र गति दिन एमाले थप ऊर्जाका साथ अघि बढिरहेको बेलामा काङ्ग्रेसले पुनः जनादेशमाथि प्रहार गरेको छ। नेपाली काङ्ग्रेस फेरि एकपटक नेपाल र नेपालीको विकास, स्थिरता र स्थायित्वका लागि अवरोध बनेर उपस्थित भएको छ। यसलाई पन्छाउन जरुरी भएको छ। म आम नेपाली मतदाता दिदीबहिनी तथा दाजुभाइहरूसँग हार्दिक आग्रह गर्न चाहन्छु, यहाँहरूको आशीर्वादका लागि अनुरोध गर्न चाहन्छु। अब कम्तीमा 2 अवधि 5-5 वर्षको निर्वाचनमा स्थानीय तह, प्रदेश र सङ्घीय संसदमा नेकपा एमालेलाई अत्यधिक बहुमतले विजयी बनाई नेपालको विकास र नेपालीको सुखको चिरप्रतीक्षित आकाङ्क्षा पुरा गर्न र देशमा स्थिरता र स्थायित्व कायम गर्नका लागि आदरणीय मतदाताहरू समक्ष साथ, समर्थन र सहयोगका लागि हार्दिक आग्रह गर्दछु। गठबन्धन बनाउनका लागि जनताको मत चाहिँदैन। जनताको मत त नेपालको विकास र समृद्धिको सुनौलो युग ल्याउनका लागि चाहिन्छ। त्यो युग नेकपा एमाले सुरु गरिसकेको छ र अबको 5 वर्षमा सम्पन्न गर्दछ। अर्को 5 वर्षमा हामी प्राप्त उपलब्धिहरूलाई दिगो बनाई थप उत्कृष्ट र नवीन बनाउने सुनिश्चित गर्नेछौँ। काङ्ग्रेसलाई मतदान गर्ने धारणा बनाउनु भएका मतदाताहरूलाई समेत म आग्रह गर्न चाहन्छु, यसपटक नेपालको विकासका लागि, तपाईँहरूको जीवनमा सुख समृद्धि ल्याउनका लागि र तपाईँहरूका सन्ततिको स्वर्णिम भविष्य सुनिश्चित गर्नका लागि आउनुहोस्, निर्धक्कका साथ सूर्य चिन्हमा मतदान गरौँ। नयाँ मतदाताहरूलाई म आग्रह गर्न चाहन्छु, हामी तपाईँहरूको जीवनस्तरलाई विकसित देशका नागरिकको भन्दा कम हुन दिने छैनौँ। तपाईँहरूको क्षमता विकास गरी तपाईँहरूलाई अद्वितीय उपलब्धि हासिल गर्न सक्ने प्रतिस्पर्धी, क्षमतायुक्त, सम्मानित र आदर्शवान नागरिक बनाउने भिजन र कार्यक्रम एमालेसँग छ। तसर्थ आउनुहोस्, जीवनको पहिलो मतदान सूर्य चिन्हमा गरौँ र विकासको नयाँ युगमा प्रवेश गरौँ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, नेकपा एमाले स्थानीय तहलाई लोकतन्त्र, विकास, निर्माण र आर्थिक वृद्धिको बलियो आधारस्तम्भ बनाउन चाहेको छ। जनसेवा प्रवाहको केन्द्रका रूपमा विकास गर्ने लक्ष्य लिएको छ। सुशासनको नमुना बनाउने उद्देश्य राखेको छ। स्थानीय तहलाई राष्ट्रियता, सामाजिक सद्भाव र सरकारप्रतिको जनविश्वासको प्रवर्धकको रूपमा विकास गर्न एमाले प्रतिबद्ध छ। स्थानीय स्रोत साधनको पहिचान, संरक्षण, विकास र उपयोगको प्रस्थान बिन्दु बनाउने अठोट एमाले लिएको छ। नेकपा एमाले स्थानीय तहलाई विकास र सामाजिक चेतना अभिवृद्धिको अभियन्ता बनाउनेछ। सबै पालिकालाई सामाजिक न्याय र समानताका लागि रूपान्तरणको सम्भागका रूपमा विकास गर्नेछ।
नेकपा एमाले विकास निर्माण र सेवा प्रवाहको कार्यान्वयनमा स्थानीय तहको नायकत्व विकास गर्नेछ। हामीले लोकतन्त्रलाई जीवन पद्धतिका रूपमा अवलम्बन गर्ने आधार स्तम्भको रूपमा स्थानीय तहलाई विकास गर्नेछौँ। म पुनः आम नेपाली दिदीबहिनी तथा दाजुभाइहरू समक्ष यही 2079 साल वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा सूर्य चिन्हमा मतदान गरी नेकपा उम्मेदवारहरूलाई अत्यधिक मतले विजयी गराइदिनु हुन अपिल गर्दछु। धन्यवाद। अलिकति पत्रकार मित्रहरू 2-4% चाहिँ उहाँहरूले गर्नु दियो कि क्या हो? 2-4% चाहिँ गर्नु दियो। 4-5 होला। ठिक छ। हामीले आज यो अपिलमै सीमित गर्ने कुरा गरेका थियौँ। केही पत्रकार मित्रहरूको चाहना छलफल गरौँ भन्ने पनि रहेको छ। 2-4वटा प्रश्नमा राखिदिनका लागि पत्रकार मित्रहरूलाई अनुरोध गर्छु। नमस्कार, म शिक्षक ढकाल शिलापत्रबाट असार 17 पछि ग्रह नक्षत्रको कारणले कि यो गठबन्धन रहँदैन, नपत्याए चाहिँ आफ्नो ज्योतिषलाई हेराउनुहोस् भन्नुभएको छ तपाईँले प्रधानमन्त्रीले। हामी त ज्योतिष विज्ञानमा खासै विश्वास गर्दैनौँ। अब हामीले त तपाईँबाटै चाहिँ सोध्न चाह्यौँ, यो असार 17 पछि गठबन्धन नरहने आधार कारणहरू के हुन्? माओवादीसँग निरन्तर संवाद पनि भइरहेको छ भन्ने सुनिएको छ। कतै तपाईँहरू फेरि मिल्न लाग्नु भएको छ होइन? पहिलो कुरा कसले विश्वास गर्छ गर्दैन भन्ने होइन, ज्योतिषीहरूको कुरा हो क्या। मैले भनेको मेरो कुरा होइन। मैले ज्योतिषीहरूको कुरा भने। ज्योतिषी एउटा ग्रह दशा हेर्ने ज्योतिषी हुन्छ नि, एउटा राजनीति हेर्ने ज्योतिषी हुन्छ। अब अहिले चाहिँ दुवै प्रकारका ज्योतिषीहरू गठबन्धनका अगाडि महासङ्कट उत्पन्न हुँदैछ भन्छन्। यो ज्योतिषीहरूको कुरा हो। होइन भने प्रधानमन्त्रीज्यूले ठ्याक्कै मिलाउने आफ्नै ज्योतिषी हुनुहुन्छ नि उहाँको, उहाँलाई बोलाएर सोध्नुभयो हुन्छ। मैले त्यही भनेको छु। र गठबन्धन रहन्छ रहँदैन भन्ने मेरो त्यसमा कुरा छैन। तर ज्योतिषीहरूको भनाइ चाहिँ गठबन्धनका लागि सबभन्दा ठुलो खड्को त यही वैशाख 30 नै हो। यसैमा गठबन्धनलाई साह्रै ठुलो मर्का पर्नेवाला छ। कस्तो दिन छानेर उहाँहरूले राख्नुभयो चाहिँ ज्योतिषीहरूको भनाइ है। यो वैशाख 30मा त उहाँहरूलाई त हुनसम्मै हुन्छ क्या, ढाडै भाँचिने गरी त्यस्तो हुन्छ भन्ने ज्योतिषीहरूको कुरा है। यो मेरो कुरा होइन। म ज्योतिषी होइन, तपाईँहरूलाई भ्रम नरहोस्। के भने विश्वमन भने के भनेको? विश्वमन भने विश्वमन भनेको के हो? त्यो मैले ठिक ढङ्गले आलोचना गरेको छु। त्यसलाई विश्वमन भनिँदैन। विश्वमन भनेका झुटा नचाहिँदा कुराहरू बकवास गर्ने कुरालाई भनिन्छ। विश्वमन गर्ने भनेको विषभित्र छ, त्यसलाई चाहिँ नि बाहिर उकाल्ने कुरालाई, वमन गर्ने कुरालाई विश्वमन भनिन्छ। न हामीभित्र विष छ, न हामी वमन गर्न पर्ने अवस्थामा छौँ। त्यस कारण यो त गठबन्धनको काम हो। गठबन्धनको कुरा कता तपाईँले यता एमालेतिर ल्याउनु हो? विष वमन गर्ने कामको एब्सोल्युट ठेकेदारी गठबन्धनको, गठबन्धनका नेताहरूको। अनि अर्को तपाईँलाई भनौँ, उहाँले भनेको कुरो अलिक जस्ता तस्तै भन्नुभयो भने तपाईँ माओवादी हो होइन? अच्छा, उहाँले भनेको कुरो अलिकति जस्ता तस्तै ल्याउनु भएन क्या। उहाँले के भन्नुभयो भने चितवनवासीलाई धम्काउनु भयो। पहिलो कुरा त तपाईँहरूले अलिक हाइलाइट गर्नु पर्दैन? जनतालाई भयरहित वातावरणमा चुनावमा सरिक हुने पाउने वातावरण हुनुपर्छ। गठबन्धनको एउटा हर्ताकर्ता मयौँ भन्ने नेताले जनतालाई ललकारेर धम्काएर, होइन भने दुर्घटनामा देश जान्छ भनेर तर्साएर, यसरी तर्साएर भोट माग्न पाइन्छ? अनि उहाँहरूको क्रियाकलाप कस्तो छ? उहाँका कार्यकर्ताले हिजो मात्रै एमालेका रुकुम पश्चिमका
घरमै बसिराखेका कार्यकर्तामाथि घरमै गएर आक्रमण गरेर अङ्गभङ्ग गर्ने, नराम्ररी हमला गर्ने, अपराधिक फौजदारी अभियोगका कामहरू गरेका छ माओवादीले। त्यही माओवादी धम्काउँछ जनतालाई। माओवादीको एउटा नेताले एकातिर उकास्छ, अर्का नेताले अर्कातिर धम्काउँछ र यसरी त्रासको वातावरण देशमा सिर्जना गर्छ। निर्वाचनका बेला त्रासको वातावरण सिर्जना गर्नु आचार संहिता विपरीत हो कि होइन? जनतालाई धम्काउनु सोझै आचार संहिता विपरीत हो कि होइन? र धम्काउँदै प्रचण्डले यदि मेरी छोरीलाई जिताउँदैनौ भने ठुलो दुर्घटना हुन्छ। उत्साहपूर्वक के भनेका छन् उनले? रुखवालाहरूले हँसिया हथौडामा छाप लाउनै पर्छ, लाउन तयार हुनै पर्छ। होइन हँसिया हथौडामा छाप लगाइन्न भन्ने हो भने दुर्घटना हुन्छ। मेरी छोरीलाई यदि खुरुखुरु भोट हालेर जिताउने हो भने म के खुसी हुन्छु कि प्रसन्न हुन्छु कि के अरे एउटा शब्द छ नि त्यहाँ, म उत्साहित हुन्छु। छोरी जिताइदियो भने उत्साहित हुन्छु म। त्यसो भयो भने यो गठबन्धन 10, 15, 20 वर्ष पनि टिकाउन सक्छु। त्यो मेरो प्रतिबद्धता छ। वाह राजनीति! छोरीलाई भोट दिनुपर्ने कुरा के भने उनलाई उत्साहित बनाउनका लागि। उनी उत्साहित भए 10, 15, 20 वर्ष गठबन्धन यो वास्तवमा अपराधी गठबन्धन हो। अनि यस्तो गठबन्धन कायम राख्ने होइन, भोट दिएन भने चाखौला पखौला भन्ने। यो अत्यन्तै गलत, हानिकारक कुरा हो। त्यो आचार संहिता विपरीतको कुरा हो र अराजनीतिक कुरा हो। त्यो अर्को एकैछिनमा कहिले पनि भनेको छैन। हो यस, शब्दमा अलिकति ध्यान दिउँ न। एकैछिनमा म किन भन्थेँ? तर हामीले चाह्यौँ भने 1 हप्ता लाग्दैन। यो 1 हप्तामा त ढल्छ। केही भन्नै परेन नि। बिरालो किन्नु पर्दैन भन्ने तपाईँलाई थाहा छैन? जसले ठुलो कचौरा दुध भात दिन्छ उसै कहाँ जान्छ? त्यसको कुनै सवाल जवाब छ? मैले होइन, हाम्रो क्रय शक्ति काङ्ग्रेसको भन्दा बढी छ। बिराला अहिले तपाईँको पुग्यो फेरि अर्को। जस्तो निर्वाचन आचार संहितामा आयोगले छलफलमा बोलाउँदाखेरि एमाले हस्ताक्षर नगरी गरेको थियो र केही दिनपछि महासचिवज्यू लगायत आयोगका पदाधिकारीले छलफल गर्नुभयो र त्यसपछि पत्रकारसँग भन्नुभएको थियो यो आचार संहिता चाहिँ कानुन नहुने खालको छ। त्यो कारणले गर्दाखेरि त्यहाँ भएका कुरा चाहिँ जस्तो आचार संहिताको दफा 4 मा पदाधिकारीहरू सरकारी पदमा बसेका मान्छेहरूले उम्मेदवार पक्ष विपक्षमा भोट माग्न नपाउने लगायतका छ। कानुन हुन सक्दैन। हामीले सरकारको लागि सजिलो बनाइदिएको भनेर महासचिवले त्यति बेला भन्नुभएको थियो। अहिले आचार संहिता पालना नभएको देखिन्छ। देशभरि सरकारी स्रोत साधन दुरुपयोग गरेर सत्ता पक्षले विचार प्रसारमा निर्वाचन आचार संहिता नमानिरहेको छ। यसप्रति एमालेको धारणा के छ? र अहिले पनि आयो विश्व भवनको कुराहरू, जस्तो सत्तारूढ गठबन्धनले पनि र कहीँ कतै यहाँले पनि अलिकति व्यक्तिगत रूपमा टिप्पणी गरेको हो कि जस्ता कुराहरू आइरहेको छ। यो चाहिँ आफ्नो कुराहरू जनतामा आज राख्नुभन्दा व्यक्तिगत रूपमा गाली गलौज दिँदाखेरि मतदाताप्रति नै अलिकति खिल्ली उडाएको जस्तो हो कि भन्ने आलोचना पनि सुनिन्छ। यसलाई चाहिँ कसरी भन्नुहुन्छ? एउटा आचार संहिताको सम्बन्धमा तपाईँले भनेका कुराहरू ठिक हुन्। आचार संहिता हामीसँग पहिले के थियो भने निर्वाचन आयोगले हामीले मान्नुपर्ने कुरा, राजनीतिक दलहरूले मान्नुपर्ने कुरा राजनीतिक दलहरूसँग समेत परामर्श गरेर निष्कर्षमा पुग्थ्यो। आचार संहिता सधैँ हामी समेत सहभागी भएर
छलफल गरेर हामी निष्कर्षमा पुग्थ्यौँ। यसपल्ट निर्वाचन आयोगले हामीसँग कुनै परामर्श गरेन र आचार संहिता आफैले बनायो। जनताले मान्नुपर्ने कानुन जनताबाट निर्मित हुन्छ लोकतन्त्रमा, जनताका जनप्रतिनिधिबाट निर्मित हुन्छ, शासकले थोपर्दैनन्। तर निर्वाचन आयोगले राजनीतिक दलहरूसँग गठबन्धन बाहेक अरूसँग परामर्श गरेन। गठबन्धनसँग परामर्श गरेर अरूले पनि मान्नुपर्ने आचार संहिता ल्यायो र के भन्यो भने त्यहाँ थुप्रै दलहरू थिए, उनीहरूले हामीलाई त छलफलै गराइएन, कसरी हस्ताक्षर गर्ने भन्दा तपाईँहरू हस्ताक्षर गरे गर्नुहोस् नगरे नगर्नुहोस्, यही हो तपाईँहरूले पालना गर्नुपर्छ निर्वाचन आयोगले जारी गरेपछि भनेर निर्वाचन आयुक्तले जवाफ दिएपछि हाम्रो दलले परामर्श नगर्ने, केही नगर्ने, पालना तपाईँहरूले गर्नै पर्छ, गरे गर्नुहोस् नगरे नगर्नुहोस् भनेपछि त्यहाँ हस्ताक्षर गरिरहनु पर्ने आवश्यकता र हाम्रो सहमति जनाउनु पर्ने आवश्यकता रहेन। त्यसकारण हामीले हस्ताक्षर गरेनौँ, गर्नुपर्ने आवश्यकता रहेन, गर्ने तहमा त्यसको प्रक्रिया नै पुर्याइएन। र यस्तो कुराहरू अरू पनि, जस्तो चिन्हमा रङ्ग, काङ्ग्रेसको रुखको चिन्ह हरियो छ भनेर सूर्य पनि हरियो बनाउन जाने निर्वाचन आयोग काङ्ग्रेससँग परामर्श गर्ने, अनि काङ्ग्रेसको परामर्श गरेर राजनीतिक दल भनेको काङ्ग्रेस मात्रै हो नेपालमा, अनि उसकै अनुकूलता जे पनि गरिदिनु पर्ने, रङ फेर्न पर्छ भने त्यो फेर्दा अरू पनि राजनीतिक दलहरूसँग कुरा गर्नुपर्ने। हामीले अहिले मुद्दा हालेनौँ यस विषयमा, यो मुद्दा हाल्नुपर्ने विषय हो र यसलाई बदर गराउनु पर्ने विषय हो। यो स्वच्छ ढङ्गले आएन। रातो सूर्य पनि हरियो हुने, हरियो रुखलाई हरियो पार्नका लागि रातो सूर्य पनि हरियो बनाउनु पर्ने, यो कुनै न्यायको कुरा होइन यदि कसैले पनि स्वतन्त्र दिमागले सोच्यो भने। यस्ता थुप्रै कुराहरू भए। अहिले निर्वाचन आयोगले फेरि भनेको छ आफ्नो पार्टीको बाहेक अरूको चिन्ह प्रयोग गर्न पाइँदैन। अनि देशभरि त गठबन्धन त एउटाको चिन्ह अर्काले, अर्काको चिन्ह अर्काले, एउटाको उसलाई, अनि रेणु दाहाललाई भोट माग्न शेरबहादुर देउवाजी जानुभयो भरतपुर, अरू पनि जानुभयो। यहाँ त काठमाडौँमा शेरबहादुर देउवाजीले त कतिसम्म भने प्रचण्डले उठाएकै होइन, मैले पो उठाएको त रेणु दाहाललाई भनेर चितवनमा धम्काउँदाखेरि कति डराउनु भएछ भन्ने कुरा भोलिपल्ट थुरथुर हुँदै दिएको वक्तव्य त्यसले देखाउँदैन। त्यसकारण यो साथीहरूले चाहिँ सबैले बुझ्न पर्ने कुरा के छ भने यो निर्वाचन आयोगले जुन घोषणा गरेको छ त्यसलाई कार्यान्वयन गरोस् न, त्यसलाई कार्यान्वयन गरोस्। एउटा दलले अर्को दलको प्रचार गर्न पाइँदैन, हामीले त त्यसो नगरे हुन्थ्यो भन्यौँ नि। यो के हो भने यो अनेक बागी विद्रोही भए भनेर बागी विद्रोही रोक्न खोजेको, अनि एउटा दलले अर्को दलको, शेरबहादुरले अर्कोको भोट माग्न हुने, तल कार्यकर्ताले चाहिँ नहुने भने के हो त्यो? नागरिक अधिकार, नागरिक स्वतन्त्रता भनेको सभापतिलाई एउटा, कार्यकर्तालाई अर्को हुन्छ, केन्द्रकोलाई एउटा, जिल्लाकोलाई अर्को हुन्छ। यो भोट स्वतन्त्र भोट होइन, नागरिकहरूले हाल्ने भोट होइन, राजनीतिक दलको विषय हुनसक्छ, अनुशासनको विषय, राजनीतिक दलभित्रको अनुशासनको विषय राजनीतिक दलको विषय हुनसक्छ। तर निर्वाचन आयोगले ढाल बनेर अगाडि अनि कार्यकर्ताहरूका आक्रोशहरू उसले चाहिँ नि दमन गर्नुपर्ने, कारवाही गर्छु भन्नुपर्ने आवश्यकता के हो? दमन गर्ने हो भने किन प्रचण्डजीले अब सिर्जनाजीलाई प्रकाशमानजीको श्रीमती भन्नु ठिक होइन भन्छन्, ल श्रीमती नभनौँला, उहाँको भोट त माग्नुभयो नि त प्रचण्डजीले, अरूजीहरूले चित्रबहादुर बुढा पनि लौटेर आइपुग्नु भएछ गर्नुभयो त। अनि उहाँहरूलाई के हुन्छ त कारबाही? उहाँहरूले ककसको झन्डा बोक्नु भएको छ, उहाँहरूले ककसको भोट माग्नु भएको छ, उहाँहरूप्रति चाहिँ निर्वाचन आयोग कालो चस्मा मात्रै होइन पट्टी लाएर बस्ने, अनि कार्यकर्तालाई चाहिँ अहिले निर्वाचन आयोगको अभिव्यक्ति के का लागि हो त?
निर्वाचन आयोगले नेपाली जनतालाई स्पष्ट पार्नु पर्यो नि, के का लागि हो यो के भनेको? यो अर्कोको चिन्ह बोक्यो भने, अर्काको प्रचार गर्यो भने, अनि त आम सभा गरेर गर्दैछ नि त, सातै प्रदेशमा, जिल्ला जिल्लामा, पालिका पालिकामा गर्दैछ नि त। निर्वाचन आयोगले देखाएको छैन। 5 दलीय गठबन्धनलाई पत्र लेखेर चेतावनी दिनु पर्यो, कारबाही गर्नु पर्यो नि त। अनि एकातिर गठबन्धन हामी चिन्दैनौँ भन्ने, गठबन्धन चिन्नुहुन्न भने यही कुरा, गठबन्धन त निर्वाचन आयोगले चिन्दैन भने नि त। किनभने त्यहाँ गठबन्धन गरेर उम्मेदवार उठाउँदा एउटा महिला एउटा पुरुष हुनुपर्ने ठाउँमा त महिला उठाउनु पर्यो नि, स्वतन्त्र ढङ्गले त उठाएको होइन। त्यो कुरालाई इग्नोर गर्न चाहिँ गठबन्धन नचिन्ने, अनि चिन्ह बोकेर हिँड्न, चिन्हको प्रचार गर्न, मत मागेर हिँड्न चाहिँ फेरि गठबन्धन मान्ने हुने, अनि अरू स्वतन्त्र नागरिकले चाहिँ ककसको सदस्यता निर्वाचन आयोगले, कुन कुन पार्टीको ककसको सदस्यता हेरेको छ निर्वाचन आयोगले, सदस्यताको सम्पूर्ण लिस्ट निर्वाचन आयोगसँग छ। अनि एउटा पार्टीको कार्यकर्ताले अर्को पार्टीको झन्डा उठायो वा भोट माग्यो भने कारबाहीको विषय हुन्छ भने के? सबको सदस्यताको रेकर्ड राखेर बसिरहेको छ उसले। अनि सबै सदस्य, पार्टीका सदस्यहरू निर्वाचन आयोगले नियन्त्रण गर्नुपर्ने। त्यसकारण यो गलत भइराखेको छ। म निर्वाचन आयोगलाई आग्रह गर्न चाहन्छु, निर्वाचन आयोगले यस्ता खालका कुराहरूमा मुछिनु र यस्ता खालका व्यवहार गर्नु हुँदैन। अब अन्त्य गरौँ। जस्तो तपाईँले अस्ति घोषणापत्र जारी गर्नुभयो, अब आज यो अपिल पत्र आएको छ, र विशेष गरी तपाईँहरू नेकपामा एक भएका दलहरूका बिचमा चाहिँ अलिकति बढी व्यक्तिगत टिप्पणी आरोप प्रत्यारोप हुन्थ्यो। आज अलिकति बढी राणासँग मिलेको, घाँटी जोडिएको थियो, राजालाई व्यवस्था टक्राएको लोकतन्त्रकी सरकार र अवसरवादीहरूसँग चाहिँ गठबन्धन गरेको लगायतका आरोपहरू कङ्ग्रेसलाई केन्द्रमा राखेर गर्नुभएको छ। कङ्ग्रेसलाई चाहिँ प्रहार नगरे अब चाहिँ हुँदैन भन्ने भाव कि अलिकति बढी प्रहार आज कङ्ग्रेसको अभिभाव भएर, र अर्को घोषणापत्रमा केही कुरा अपुरा भएर आज अपिल पत्र, यो दुईटै कुरा। यो प्रश्न चाहिँ अन्तिम है। अब जस्तो निर्वाचन आयोग भन्नुभयो, निर्वाचन आयोगको पदाधिकारीको बहुमत चाहिँ तपाईँ प्रधानमन्त्री हुँदाखेरि विरुद्ध गरेका थिए, त्यो व्यक्तिहरू छान्ने बेलामा त्यतिखेर अयोग्य व्यक्तिहरूलाई पठाइएछ भन्ने कुरा हो कि, अथवा उहाँहरूले जवाब चाहिँ त्यो अनुसार सामना गर्न नसक्नु भयो कि के हो? हामीले निर्वाचन आयोगमा मान्छे पठाउँदा आफ्ना मान्छे भनेर पठाउँदैनौँ, हाम्रा भनेर पठाउँदैनौँ, राम्रा भनेर पठाउँछौँ। तपाईँले अघि सोध्नु भने योग्य छन् कि छैनन्, त्यो चाहिँ उहाँहरूलाई नै सोध्नुहोस् न। यस्तो के भएर भएको उहाँहरूलाई सोध्नु होइन। जवाब त्यही त, के नियुक्त गर्ने हो, नियुक्त गरेपछि काम राम्रो गर्नु चाहिँ गर्नु त उहाँले जान्ने कुरा हो नि। योग्यता पुगेका मान्छे र निष्पक्ष ढङ्गले काम गर्ने मान्छे भनेर हामीले नियुक्त गरेका हौँ। र त्यो कुरा त्यो सहजै नियुक्ति पत्र लेखेर दिने नियुक्ति होइन। त्यसका लागि संवैधानिक परिषददेखि लिएर त्यहाँ पक्ष विपक्ष प्रतिपक्ष सबैदेखि लिएर सुनवाई समेतका प्रक्रियाहरू पार गरेर जान्छन्। त्यो कुरा पनि म यहाँलाई ध्यान आकर्षित गरौँ। तपाईँले के सोधे अरे अर्को? काङ्ग्रेसलाई बढी आलोचना। अब कस्तो हुन्छ भने नि, महाभारतको युद्धमा कौरव पक्षमा को सेना थिए, ती सबै सेनाको हिसाब किताब र तिनीहरूका दुर्गुणको बारेमा महाभारतमा खासै चर्चा हुँदैन। कौरवको बारेमा चर्चा हुन्छ, दुर्योधनका बारेमा चर्चा हुन्छ। यहाँ पनि त्यस्तै भयो होला। अब अन्त्य गरौँ।